नमस्ते, म नरेश राई। तपाईँहरूलाई आजको यस भिडियोमा मैले तपाईँहरूलाई युपिआईको बारेमा जानकारी गराउन चाहन्छु। नेपालमा युपिआई सुरु भयो भनेर धेरैले मलाई मेसेज गर्नुभएको थियो। सर, हामीले त धेरै ट्राई गऱ्यौँ तर गइरहेको छैन पनि भन्नुभएको छ। तर वास्तवमा यसको धेरैले भिडियोहरू पनि बनाउनु भएको छ, धेरैले संसार पनि बनाउनु भएको छ। यसको वास्तविक कुराहरू सही नलेखेर ठ्याक्कै युपिआई सुरु भयो, पैसा पठाउन मिल्छ, पैसा पठाउन मिल्छ भन्नुभएको, र धेरैले समस्या के मतलब यसको एक्ज्याक्टली के हो कन्सर्न्स र कसरी यो सुरु भएको हो, सुरु वास्तवमा भएको कसरी हो र के प्रयोजनको लागि आएको भन्ने क्लियर खुलेर भनिदिनु भएको छैन। मैले गर्न सक्छु, मैले गरेँ भनेर भिडियो मात्र बनाउनु सक्नुभएको छ। यसको म वास्तविक मैले बुझेसम्मको म पनि एउटा भिडियो बनाउनु पर्छ कि जस्तो लागेर मैले तपाईँलाई जानकारी गराएको। यसको वास्तवमा नेपालमा युपिआई चालु भएकै हो र पेमेन्ट गर्न सकिन्छ, पेमेन्ट गर्न सकिन्छ, यो कुरा चाहिँ ध्यान दिनुहोस्। र बिल भुक्तानी भुक्तानी गर्न सकिन्छ। भुक्तानी भनेको कुनै पनि भारतीय नागरिक, तपाईँहरूले संसारमा र आधिकारिक समाचारहरू पढ्नु होला, त्यहाँ स्पष्ट रूपमा लेखेको छ कि कुनै पनि भारतीय नागरिक नेपालमा आउँदा आफूले लिएको सेवा बापत अथवा सर्भिस बापत अथवा सामान किने बापत, कुनै पनि सर्भिस सेवा र सामान लिए बापत उनीहरूले आफ्नै गुगल पे, फोन पे अथवा इन्डियनको अहिले चाहिँ हाल फिलहाल फोन पे र भीम युपिआई मात्रै चलेको छ, फोन पेको माध्यमबाट नेपालको फोनिपेमा है, नेपालको फोनिपे भन्ने हुन्छ, फोनिपेको मर्चेन्ट क्युआरमा, फोनिपेको मर्चेन्ट क्युआरमा पेमेन्ट गर्न सक्छन्। र म्याक्सिमम् 6,250 यानि कि 10,000 नेपाली एउटा ट्रान्जेक्सनमा गर्न सक्छन् भने 25,000 दिनको गर्न सक्छन् बिल भुक्तानी। त्यसको रेकर्डहरू सबै राख्नुपर्ने हुन्छ मर्चेन्टले, जो मर्चेन्टले जुन पैसा रिसिभ गर्छ त्यो मर्चेन्टले बिल भुक्तानी गरेको, जस्तै सेवा दिएको के मार्फत तपाईँले पैसा लिनुभयो भन्ने कुराहरू पनि त्यसमा जानकारी सरकारलाई गराउनुपर्छ या त बिलिङ हुनुपर्ने हुन्छ। भोलिको दिनमा कुनै पनि बेलामा यसको सोधपुछ हुनसक्छ। र अब आयो कुरो यसमा चाहिँ नेपालीहरूलाई के फाइदा यसमा वास्तवमा भन्ने नि, भारतमा बस्ने नेपालीहरूलाई चाहिँ यसमा एक्ज्याक्टली फाइदा कुनै पनि छैन, किनकि यो पैसा हामीलाई चाहिँ नेपालमा बिल भुक्तानी भन्दा पनि पैसा पठाउनु पर्ने हुन्छ, यानि कि नगद पैसा लिन पाउनुपर्ने अथवा पठाउनु पर्ने हुन्छ ब्याङ्क खातामा अथवा क्यास पेमेन्टमा। यसले चाहिँ त्यसले केही गर्न मिल्दैन, यो चाहिँ केही सर्भिस लिए बापत किने बापत बिल भुक्तानी मात्रै हो। र अब आयो यसको चार्जेसको कुरा छ, चार्जेसको कुरा गर्दाखेरि झ्याप्पै एक्ज्याक्टली यही नै हो भन्ने कुरा छैन, फरक फरक ब्याङ्कले फरक फरक धारणले यसको चार्जेस निर्धारण गरेका छन्। कतिपयमा 3%देखि ल्याएर 1.95% ल्याएर तपाईँको पर्सेन्टको हिसाबले चाहिँ चार्ज लाग्छ, यानि कि तपाईँले मिनिमम पनि 10,000 मेरो बुझाइमा 10,000 रुपियाँ पठाउनु भयो भने नेपालको पेमेन्टमा 300 रुपियाँ फोनपेले नै चार्ज गर्छ। भनेपछि केही चार्जेसहरू अन्य चार्जेस पनि हुनसक्छ, तलमाथि हुनसक्छ। तपाईँको 3%देखि 3%सम्म अथवा 3%भन्दा माथि तल केही नै हुनसक्छ, र यसको भनेको चार्जेस पर्सेन्टेज वाइज नै हुन्छ, पर्सेन्टेज हिसाबले नै हुन्छ है, यसको जो चार्जेस हो पर्सेन्ट हुन्छ। त्यस कारण हामीलाई यसमा फाइदा भएन, किनकि जुन हामीले 50,000 रुपियाँ पठाइरहेका थियौँ र नेपालमा ब्याङ्क खातामा क्यासमा पठाइरहेका छौँ, त्यो चाहिँ हामीलाई यो फाइदाजनक देखिँदैन। तपाईँहरूले कतिपयले धेरैले प्रयास गर्नुभएको छ नर्मल क्युआर, जस्तै पर्सन टु पर्सन जसको व्यक्तिगत क्युआर हुन्छ, व्यक्तिगत क्युआरमा चाहिँ यो अहिले चाहिँ पेमेन्ट जाँदैन, जस्ट नेपालको फोनिपे क्युआरमा जो मर्चेन्ट क्युआर हुन्छ उहाँहरूलाई जान्छ, र त्यो चाहिँ उहाँको मर्चेन्टमा गइसकेपछि पनि उहाँहरूले 24 घन्टाभित्र उहाँहरूको ब्याङ्क अकाउन्टमा सेटलमेन्ट हुन्छ। यसको वास्तविकता चाहिँ यस्तो रहेको छ। तपाईँहरूको यदि यस बाहेक अरू केही रहेछ भने कृपया यसको भिडियोमा कमेन्ट्स, मेरो भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला, सर यो भन्दा नि यो रहेछ भन्ने कुराको जानकारी, सबैलाई यथार्थ जानकारी मिलोस् भन्ने मेरो एउटा विश्वास हो। धेरैजसो मित्रहरूले भिडियोहरू बनाउनु भएको छ, ल अब सुरु भयो नेपालमा युपिआई ल युपिआईबाटै पैसा पठाउन पाउँछ भन्नु हुन्छ, तर यसमा चाहिँ रेमिट्यान्स विशुद्ध रूपमा म भन्छु, यो जुन युपिआई सुरु भएको रेमिट्यान्सको लागि होइन र रेमिट्यान्स गर्न मिल्दैन है, रेमिट्यान्स र मनी ट्रान्सफरको प्रयोजनको लागि होइन, यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। अन्य भिडियो यस्तै हेर्न चाहनुहुन्छ भने मेरो यो भिडियोलाई चाहिँ अब पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब त पक्कै पनि गर्नुभएको छ भन्नु पर्दैन। धन्यवाद।